सक्सेस इन एनी इन्डेभर इज 80% साइकोलोजी एन्ड 20% स्किल। कुनै पनि सफलता 80% मनोवैज्ञानिक प्रयास र 20% कला कौशलबाट प्राप्त हुन्छ। नमस्कार, म विनय कुमार पटेल, इन्डिपेन्डेन्ट बिजनेस कन्सल्टेन्ट अफ बडाबिजनेस.com। साथीहरू, थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको टपिकको बारेमा भन्नुभन्दा पहिला यदि तपाईहरु मेरो यस IBC विनय पटेल च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनमा अल थिचिदिनु होला ताकि अब नयाँ आउने भिडियोहरुको नोटिफिकेसन आइरहोस्। अब लागौं आजको विषयवस्तुतर्फ। एउटा कम्पनीमा काम गर्ने सबै कर्मचारीहरू अफिस बाहिर जम्मा भएका थिए। बाहिर ढोकामा एउटा सूचना टाँसिएको थियो। सूचना यस प्रकार थियो: हिजो यस कम्पनीमा तपाईहरुको प्रगतिलाई अवरोध गर्ने मानिसको निधन भयो। सबै कर्मचारी मित्रहरूलाई श्रद्धाञ्जलीका लागि उपस्थित भइदिन अनुरोध छ। सुरुमा त सहकर्मीको मृत्युको समाचारले सबैलाई दुखी बना, तैपनि सबै जान्न आतुर थियो कि आखिर त्यो मान्छे को रहेछ जो उनीहरूको प्रगतिको बाधक थिए। सबैले एकछिन सोचे, कमसेकम त्यो मान्छे त मर्यो जसले हाम्रो प्रगति रोकेको थियो। एक जना गरेर सबै अफिसभित्र गए। जब उनीहरूले अफिसभित्र हेरे, सबै अचम्मित र स्तब्ध भए। कुनै चिजले उनीहरूको अन्तरात्मालाई छोयो। अफिसभित्र एउटा ठुलो ऐना राखिएको थियो। सबैले त्यो ऐनामा आफ्नो अनुहार देखे। ऐनासँगै एउटा कागजमा लेखिएको थियो: तिम्रो प्रगतिको बाधक अरू कोही छैन। यदि छ भने त्यो तिमी नै हौ। अरू कोही तिम्रो प्रगतिको लागि बाधक हुन सक्दैन। हाम्रो जीवन परिवर्तन हुँदैन तबसम्म जबसम्म हामी परिवर्तन हुँदैन। हाम्रो जीवनका लागि हामी जिम्मेवार छौं, अरू कोही हैन। जब एउटा फूल बाहिरी बलले फुट्छ त्यसको जीवन समाप्त हुन्छ, तर जब त्यही फूल भित्री बलले फुट्छ त्यसको जीवन सुरु हुन्छ। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरी आफ्ना साथीभाइहरूलाई शेयर गरी दिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनमा अल थिचिदिनु होला। यो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।